आवश्यक चिजको जो हो अहिले नै गरौँ, तत्काल गरौँ, किनभने एउटा प्रेडिक्सन आएको छ, सम्भवतः यो पटकको बाढी अलिकति बढी हुन्छ भन्ने प्रेडिक्सन आएको छ। हाम्रो सम्भवतः 20,000 जति मान्छेहरूलाई चाहिँ अलिकति हामीले राहत उद्धार दिनुपर्छ भन्ने आएको छ भने जेठ 19 गते चाहिँ यी 10 ठाउँमा मानिसहरू पुगिसकेको हुनु पऱ्यो। मलाई यो ठाउँमा यी मान्छेहरू पुग्ने भए भनेर त्यो सेड्युल नै पठाउनु होला, म कहाँ कहाँ कतिजना साथीहरू जानुभएछ भन्ने कुरा एकपल्ट हेर्न चाहन्छु र उहाँहरूलाई टन्न मेटेरियल दिएर पठाउनु होला है। फेरि उहाँ यतिकै गएर भन्ने होइन, कोही पनि नछुटोस्, कुनै पनि अथोरिटी अड्केर आम नागरिकको ज्यान बचाउन नसक्ने, मान्छेको घरबार जोगाउन नसक्ने अवस्था आयो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जानु भएन। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा के भने, सरकार छ भन्ने कुरा आम नागरिकले महसुस गर्ने भनेको सबभन्दा बढी आपत पर्दा विपद पर्दा हो। आपत विपद पर्दा नै सरकार उपस्थित हुन सकेन जनधन जोगाउनका लागि भने, अन्य बेलामा सरकारले आफ्नो उपस्थिति यहाँ छु भनेर पनि त्यसको अर्थ हुँदैन। त्यस कारणले यो कुरा असाध्यै महत्त्वपूर्ण भएको हुनाले मैले लामो समयदेखि यसमा तयारी राम्रो गर्नुहोस्, तयारी मैले पटक पटक यतिकै इन्डिभिजुअल भेटघाट हुँदाखेरि पनि मैले चाहिँ एनडिआरएमएका हरेक सिइओदेखि पदाधिकारीहरूलाई साथीहरूलाई भेट्दाखेरि म जहिले पनि यही भनेर हुन्छु कि प्रिपेयर गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, किनभने जनतालाई जोगाउने भन्दा ठुलो रेस्पोन्सिबिलिटी राज्यको अरू केही पनि हुन सक्दैन। गृह मन्त्रालयको सबैभन्दा प्राइमेरी जब नै मै यो पर्छ। त्यस कारणले हरेक पटक विपदमा चाहिँ निजी क्षेत्रले अथवा एक्टिभिस्टहरूले सरकारले भन्दा बढी भूमिका निर्वाह गरेको देखिन्छ। कुनै टाइम म आफै पनि एक्टिभिस्ट जस्तै गरी विपद आपदमा पर्दाखेरि पनि हेरेकै पनि छु, अनुभव पनि लिएकै छु। तर अहिले म यहाँ आएर हेर्दाखेरि राज्यको संयन्त्र, राज्यको चाहिँ जति पनि स्रोत साधन छ त्यो त एउटा कुनै निजी भनौँ न एउटा संस्था अथवा इन्डिभिजुअल अभियन्ताको भन्दा अभियसली बढी छ नि। कुरा के भयो भने समन्वयको कुरा हो। आजको यो बैठक चाहिँ त्यो समन्वयको लागि हो, त्यो तयारीका लागि हो। त्यस कारणले यसलाई अलिकति क्विक जानुपर्छ भन्ने सोचेर म केही निर्देशनहरूको तयारी गरेको छु मैले। त्यस कारणले जो जो सम्बन्धित हुनुहुन्छ सबैले आफ्नो चाहिँ मातहतमा यसमा छलफल गर्नुहोला र दिएको टाइमलाइनभित्र यसलाई कम्प्लिट गर्ने गरी काम गर्नु, किनभने हामी विपदमा बसिरहेको हुनाले हामीसँग एकदम सुविधा यो प्रतिवेदन बुझाउला अनि हेरौँला भन्ने सुविधा छैन। मान्नुहोस् अब हामी मनसुनको मुखमा छौँ, अगाडि आइसकेका छौँ। त्यस कारणले अहिले भन्ने चिजहरूलाई चाहिँ यहाँहरूले नोट गर्नुहोला र त्यसको सम्पूर्ण विवरण चाहिँ सोझै मलाई उपलब्ध गराउनुहोला। म यसमा डिरेक्टली इन्भल्भ हुन चाहन्छु र यसबाट मान्छेले चाहिँ डिफ्रेन्सेस राज्यले चाहिँ विपदमा राज्य कति हदसम्म चाहे पनि गर्न सक्दो रहेछ भन्ने कुरा आम नागरिकले महसुस गर्न सक्ने गरी चाहिँ म चाहिँ सहभागी नै हुने हिसाबले नै मैले यो बैठक राख्न खोजेको आजको। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले लगभग अहिले भनेको लमसममा भन्दा पनि 20,000 राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। आई थिङ्क मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। त्यसमा त हामी यो हलमा हामीले कसैले पनि त्यसमा डिनाई गर्न सक्ने अवस्था छैन। त्यस कारणले खालि के भने हाम्रो तयारी कस्तो गर्ने भन्ने कुरा हो। अब जिल्ला जिल्लामा हेल्प सेन्टरको चाहिँ हामीले अवधारणा बनाउनु पऱ्यो। कल सेन्टरमा वान स्टप कल सेन्टर हुनु पऱ्यो। वान स्टप कल सेन्टरको लागि अहिले हामीले प्र्याक्टिस गरिरहेको प्रोभिन्सियल गुनासो सेन्टर जुन हिजो मैले अनुमोदन पनि गरेँ त्यसलाई अहिलेलाई विपदका लागि भनेर कन्भर्ट गर्न पनि सकियो। वान स्टप चाहिँ एउटा कल सेन्टर यो हो भन्ने कुरा अहिलेदेखि नै इस्टाब्लिस गरियो भने, अनि जिल्ला जिल्लामा हेल्प सेन्टर, त्यो हेल्प सेन्टर भनेको नागरिकले कल गर्ने सेन्टर होइन कि त्यहाँबाट सबै चिज डिप्लोय हुने एउटा सेन्टरको अवधारणा हामीले राख्नु पऱ्यो। र जिल्लामा त्यस्ता हेल्प सेन्टर राख्दा यो टेम्पोररी हेल्प सेन्टर बनोस्, यो टेम्पोररी हेल्प सेन्टर बन्दाखेरि स्पेसली डिजास्टर एरियाको त्यो टेरिटोरीको कति वरपर राख्ने हो, सो द्याट हामीले भर्खरै केही फुड सप्लाई गर्नुपर्दाखेरि, मेडिकल असिस्टेन्ट दिँदाखेरि, अन्य चिजहरू चाहिँ बन्दोबस्तीका सामानहरू दिँदाखेरि नियरेस्ट तर जोखिमबाट चाहिँ बच्न सकिने ठाउँहरू कहाँ हो त्यहाँको लागि हामीले टेम्पोररी यो चाहिँ सेन्टरहरू तत्काल तय गर्नुपर्छ। यो सेन्टरहरू तय गर्नको लागि हामीले काम गर्नुपऱ्यो, त्यसको फाइन्ड आउट गर्नुपऱ्यो। जेठ 19 भन्नुभएको छ, असोज 19 हो यो एन्ड, हामीले असोज 19 भनौँ न, जेठ 19 असोज 19 लागि हामीले सबै निकायहरू तयार भएको एउटा चाहिँ टास्क फोर्स या टिम खडा हुनु पऱ्यो र यसले 24/7 काम गर्न सुरु गर्नु पऱ्यो। कहिलेबाट? जेठ 19 हामीले सबै निकायहरूको प्रतिनिधित्व हुने गरी गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरीको टिम बस्छ।
त्यो टिमले फुल अथोरिटी पाउँछ। तपाईँहरूले कार्ययोजना बनाउँदाखेरि कार्यविधिको पनि तयारी गर्नु होला। यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। अथोरिटी दिनुपर्छ, अथोरिटी पाइसकेपछि मान्छेले काम गर्न सक्छ। त्यो अथोरिटी कहाँ अड्किन्छ त्यसलाई मैले क्याबिनेटमा लानुपर्छ कि मन्त्री स्तरीय निर्णय मैले गर्नुपर्छ, मलाई तत्काल दिनुहोस्। किन हामी तत्काल क्विक रेस्पोन्सको काम गरिरहेको हुनाले तत्काल मलाई उपलब्ध गराइदिनु होला र सबै निकायको एउटा टिम तपाईँहरूले 3 दिनभित्र बनाउनु होला। 3 दिन छ तपाईँहरूसँग, यो 3 दिनभित्र सबै निकायको टिम बनाउनु होला। यो टिमलाई कार्यविधिबाट या कार्ययोजनाबाट अथोरिटी कसरी दिनुपर्छ, कुन तहको दिनुपर्ने हुन्छ, त्यसको विज्ञहरूसहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको ले तयारी गरेका मान्छेहरू यो होल 24/7 बस्छन्, मनसुनभरि नै बस्छन् र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नु होला। यसमा सडक विभाग राख्नुहोस्, हेलिकप्टर एसोसिएसनका साथीहरू राख्नुहोस्, मौसम पूर्वानुमानका राख्नुहोस्, जल तथा मौसम विभागहरू कहाँ कसरी राख्नुपर्छ राख्नुहोस्। तर कोही पनि नछुटोस्, कुनै पनि अथोरिटी अड्किएर आम नागरिकको ज्यान बचाउन नसक्ने, मान्छेको घरबार जोगाउन नसक्ने अवस्था आयो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जानु भएन। त्यो डिसिजन कहाँ अड्किन सक्छ मलाई बताउनुहोस्। मन्त्री स्तरीय निर्णय गर्नुपर्छ या मन्त्री परिषदमा लिएर जानुपर्छ, क्विक आजै बस्ने मन्त्री परिषदमा लिएर जान पनि म तयार। तर मेन उद्देश्य के भने यसलाई क्विक रेस्पोन्स गर्ने हिसाबले हामीले काम गरौँ। अब बेली ब्रिजको कुराकानी आएको छ, बेली ब्रिजको कुराकानी गर्दा अहिले हामीसँग 18 बेली ब्रिज छन् भन्ने कुरा छ। त्यो 18 बेली ब्रिज छन् भन्ने कुरा छन्, बेली ब्रिज 18 भन्ने कुरा आएको छ। त्यसको इन्स्टलेसनको टाइम कति हो, त्यसको चाहिँ नि ट्रान्सपोर्टेसनमा हामीलाई कहाँनिर बाधा पर्छ भन्ने कुराको योजना छ कि छैन हामीसँग, अथवा हामीले भनेको त्यो 18 बेली ब्रिज कसको अथोरिटीमा छ, कोसँग छ, कसलाई थाहा छ? त्यो अथोरिटीको कोही आज आउनु भएको छ, कोही यो 3 दिनभित्र तपाईँले जुन भन्नुहुन्छ त्यो बेली ब्रिजको अवस्था पनि सार्वजनिक गर्नु पऱ्यो, अथवा हामीले भनेको 18 होइन कि बढी हो कि, अनि त्यसको इन्स्टलेसन प्रोसेस के हो, त्यो इन्स्टल गर्ने मान्छे कतिजना छ हामीसँग, हामीसँग यो सबै चिज वी हेभ टु हेभ दिस ह्यान्डी। अहिले यतिखेर हामीसँग सबै चिज ह्यान्डी भएको हुनुपर्ने थियो, तर सकिन्छ, केही ठुलो कुरा छैन। हामीसँग हेरौँ यो 18 भने 18 हो कि होइन, यो 18 इन्स्टल गर्न सकिन्छ कि सकिँदैन, यसको ट्रान्सपोर्टेसनको लागि कसरी लिएर जाने हो, कति छिटो यो इन्स्टल हुनसक्छ, यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरौँ। त्यसको पार्ट्सहरूलाई हामीले हेलिकप्टरबाट चाहिँ ड्रप गराउने हो कि, अथवा हेभी ड्युटी ट्रकबाट लिएर जाने हो कि, हेभी ड्युटी ट्रकबाट लिएर जाँदाखेरि चाहिँ बाटो नै जाम भएको अवस्था पर्दा टाइममा जाँदैन कि, त्यो त मान्छेको लाइफलाई नै ब्लक हुने कुरा हो नि। यसको कम्प्लिट कार्ययोजना पनि यो 3 दिनभित्र नै यसको रिपोर्टमा यहाँहरूले उपलब्ध गराउनु होला। र यो जोखिमयुक्त स्थानमा चाहिँ अब हामीले जब अहिले तपाईँहरूको प्रेडिक्सनमा यी ठाउँहरू जोखिमयुक्त छन्, यो यो जिल्लाको यो यो टेरिटोरी जोखिमयुक्त छन् भन्ने छ भने अब एनडिएनआरएमएले के गर्नु पऱ्यो भने यी अत्यन्त जोखिममा रहेका 7-8-10-12 ठाउँ होला, जोखिममध्येका मान्नुहोस् सबैभन्दा बढी जोखिम भएका 10 ठाउँमा, ती 10 ठाउँमा तपाईँहरूले टिम पठाइदिनु पऱ्यो र त्यो वरपरका बासिन्दाहरूलाई अहिलेदेखि नै प्रिपेयर गराउनु पऱ्यो। त्यो टिम तपाईँहरूले विदिन अ विक पठाउनु पऱ्यो, विदिन अ विक तपाईँले पठाउनु पऱ्यो र ती सबै घर परिवारलाई, त्यो सबै ठाउँका मान्छेहरूलाई पहिरोको जोखिमबाट तत्काल बच्नका लागि के गर्ने, तपाईँहरूको ठाउँ पहिरोको जोखिममा छ त्यस कारणले तपाईँहरू यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ, तपाईँहरूका लागि विकल्पी वैकल्पिक व्यवस्था यस्तो गरिएको छ, यो कुराको सूचना फिल्डमा गएर, मैले भनेको हाई रिस्क एरियामा त्यसैभरि सकिँदैन मलाई थाहा छ, तर हाई रिस्क 10 एरिया तपाईँहरू टेरिटोरी छुट्याइदिनुहोस् र मान्छे टिम भोलिन्टियर्सको टिम चाहिन्छ, भोलिन्टियरको टिम निजी संस्थाहरू हुनुहुन्छ, भोलिन्टियरको टिम खटाउनुहोस्। ती ठाउँमा त्यहाँका नागरिकलाई त्यो बस्ती बस्तीमा गएर भन्नु पऱ्यो कि तपाईँको ठाउँ जोखिममा छ, पहिरो जान सक्छ, बाढीले बगाउन सक्छ, त्यसका लागि तपाईँका लागि विकल्प यो छ, हामीसँग त्यो चिज हुनु पऱ्यो। र त्यो भनिदिने मान्छे जाने बित्तिकै जनता अलर्ट भएपछि एक त जोखिमबाट उहाँहरूलाई हामीले बचाउन सक्यौँ र सरकार पुग्नुपर्छ त्यस्ता ठाउँहरूमा। मैले सबै ठाउँमा भनेको छैन है, यो प्लान तपाईँहरूले टिम बनाउनुहोस्, कम्तीमा 10 ठाउँमा भोलिन्टियर साथीहरूसहित जानेका साथीहरूलाई कसरी बच्ने, रातिको समयमा आयो भने के गर्ने, टर्च लाइटहरूको व्यवस्था कसरी गर्ने, खाद्यान्नको व्यवस्था कसरी गर्ने, सम्पर्क कसलाई गर्ने, फोनहरू चार्ज गरिरहने कुरा के हो, यी छन् कि तपाईँहरूको आफ्नै त्यसको एउटा लिस्टिङ होला नि, त्यो लिस्ट घर घरमा टास दिनु पऱ्यो, उहाँहरूलाई बताइदिनु पऱ्यो, एजुकेट गरिदिनु पऱ्यो र रेस्क्यु गर्दाखेरि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराको पूर्ण जानकारी दिनु पऱ्यो र एटलिस्ट 5-5 जनाको टिम गाउँ गाउँमा यो जोखिमपूर्ण ठाउँहरूमा पुगेर त्यो
सूचना दिनुपर्यो त्यो तत्काल ती मानिसहरू अब 19 गते चाहिँ ठाउँ ठाउँमा पुगेको हुनुपर्यो जेठ 19 गते चाहिँ यी 10 वटा ठाउँमा मानिसहरू पुगिसकेको हुनुपर्यो मलाई यो ठाउँमा यी मान्छेहरू पुग्ने भए भनेर त्यो सेड्युल नै पठाउनु होला म कहाँ कहाँ कतिजना साथीहरू जानुभएछ भन्ने कुरा एकपल्ट हेर्न चाहन्छु र उहाँहरूलाई टन्न मेटेरियल दिएर पठाउनु होला है फेरि उहाँ यतिकै गएर भन्ने होइन त्यो एउटा इन्फर्मेसनको टन्न मेटेरियल उहाँहरूलाई हटलाइन कल गर्दाको मेटेरियल त्यो मेटेरियलमा सुरक्षाका के चिजहरू नागरिकका तहले के कुरा ध्यान दिनुपर्ने हो भोलि त्यो कुराले चाहिँ उहाँहरूको ज्यान जोगाउन सक्छ त्यसका लागि चाहिँ तयारी गरिदिनु होला जो फेरि त्यो ठाउँमा 10 ठाउँमा यो टिम पठाउनु होला त्यसपछि साझेदार निकायहरूसँगको छलफल निरन्तर चलाउनु पऱ्यो स्थानीय निकाय गृह प्रशासन लगायत अन्य संस्थाहरूसँग चाहिँ हामीले गर्ने छलफलहरूलाई निरन्तरता यसलाई निरन्तरता दिनु पऱ्यो अब यसलाई अलिकति बढाउनु पऱ्यो र उद्धार टिमले केही अभ्यास नेपाली सेनाले अघि नेपाली सेनाको तर्फबाट चाहिँ जुन कुरा आयो त्यो कुरालाई चाहिँ अन्य निकायहरूले पनि अभ्यास गर्नु पऱ्यो सशस्त्र प्रहरी बलले पनि अभ्यास गर्नु पऱ्यो अन्य भोलिन्टियर संस्थाहरूले पनि यसको अभ्यास चाहिँ गराउनु पऱ्यो र केही टिमलाई ट्रेन गराउनु पर्ने छ भने ट्रेन गराउने काम पनि सुरु गरौँ उद्धार राहतमा हामीले भोलिन्टियर्सहरूलाई ट्रेन गरेका छैनौँ भने ट्रेनिङहरू पनि दिँदै जान थाल्यौँ भने अहिले मध्य चाहिँ बर्खामा जब हामी पुग्छौँ त्यतिखेरसम्म एटलिस्ट केही न केहीसम्म हामीले ट्रेन गराउन सक्छौँ त्यसलाई पनि मध्यनजर राख्नु पऱ्यो अब राहत डिस्ट्रिब्युसनको कुरा सधैँभरि विवादको विषय हुन्छ राहत डिस्ट्रिब्युसनका लागि पहिलो कुरा त हामीलाई के आवश्यक छ भन्ने कुरा यहाँले भन्नुभयो आवश्यक कुरा किन्नका लागि यो खरिद होइन आकर्षित हुन्छ कि हुँदैन 35 दिने सूचना यी सबै चिज हामीलाई हुँदैन नि होइन पाइन्छ त्यसमा त्यो एउटा राम्रो कुरा हो तर जुन चिज डिस्ट्रोइ हुँदैन जुन चिज हामीले स्टोरेज गर्न सक्छौँ त्यो चिजको आकलन अहिले तपाईँहरूले गर्नुभएको 18-20 हजार मान्छेहरूका लागि राहत उद्धार छ भने 18-20 हजार मान्छेका लागि हामीसँग भएको स्टक इनफ हो कि होइन यो स्टक आएको त छ यति चामल छ भनेर देखिएको छ यति ट्रेन देखिएको छ कि छैन फिजिकल्ली त्यसको कहिले अपडेट गर्नुभएको हो तपाईँले कहिलेको रिपोर्ट बताउनु भएको हिजो अस्तिको रिपोर्ट बताउनु भएको हो कि लास्ट इयरको रिपोर्ट बताउनु भएको त्यो रिपोर्टको डेट चाहिँ मलाई जानकारी गराउनु पऱ्यो तपाईँहरूले कहिलेको वेन वाज द लास्ट टाइम यु अपडेटेड दिस लिस्ट भन्ने कुरा चाहिँ थाहा भयो भने अनि थाहा हुन्छ कहिले के हुन्छ भने हामीसँग लिस्टमा हुन्छ तर फिजिकली त्यो हुन सक्दैन त्यो नहोस् भन्नका लागि त्यसको डेटलाई पनि उपलब्ध गराइदिनु होला त्यसपछि यो राहत डिस्ट्रिब्युसनमा सधैँभरि समस्या भइरहन्छ राहत डिस्ट्रिब्युसनको लागि एउटा पोर्टल अथवा एउटा छुट्टै युनिटको लागि मैले पहिला पनि भनिरहेको थिएँ 2-3 वटा कुराहरू गर्न जरुरी छ जसले हामी नेपालीहरू स्वदेशदेखि विदेशमा भएका नेपालीहरूलाई अप्ठ्यारो परेको मद्दत गर्ने मन हुन्छ त्यो एउटा हाम्रो स्वभाव हो त्यसको सदुपयोग राज्यले गर्न सक्नुपर्छ र उहाँहरूलाई त्यो रेकग्निसन पनि गर्नु पऱ्यो त्यसका लागि हामीलाई आवश्यक राहत के छ कसरी राहत दिन चाहनुहुन्छ उहाँहरूलाई एउटा ठाउँमा ल्याउँ एउटा पोर्टलमा ल्याउँ या एउटा हेल्प डेस्क मार्फत ल्याउँ जो डाइरेक्ट कल गर्न चाहनुहुन्छ त्यसका लागि हामीले एउटा नम्बर खडा गरिदिउँ कि भनौँ जो जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ मद्दत गर्न चाहनुहुन्छ उहाँहरूले यो नम्बरमा यो व्यक्तिलाई सम्पर्क गर्नुहोला भन्नुहोला अथवा अनलाइन पोर्टलबाट गर्नेहरूले हामीले पोर्टलमै राखिदिउँ र उहाँलाई कहाँ कहाँ के आवश्यकता परेको छ त्यो उहाँहरूले आवश्यकता परेको ठाउँमा यो ठाउँमा 10 वटा घर बनाउनु पर्नेछ भन्ने होला भोलि कसैलाई गर्न चाह्यो भने राज्यले गर्ने कुरा छँदैछ त्यस्तो कुरामा उहाँहरूले आफै पिक गर्न सक्ने गरी व्यवस्था हामीले गरौँ अनलाइन पोर्टल्सहरू मैले बारेमा मैले बारम्बार बताइरहेको छु उहाँहरूलाई सहयोग लिँदाखेरि त्यसलाई मन लाग्दै पनि नहुने कसैले डबल ट्रिपल सहयोग पाउने कसैले पाउँदै नपाउने जस्तो समस्या पनि हुन्छ कहिलेकाहीँ यो सहयोग बाँड्न जाँदाखेरि मैले आफूले गरेको अनुभव के छ भने अलिकति ओह्रालो भिरालो तल गएर हेर्नु पऱ्यो भने अलिक समय लाग्ने एउटा धेरै ठाउँमा पुग्न पाइन्छ भनेर त्यस्तोमा नगएर मान्छेहरू छुटेको पनि मैले पाएको छु यस्तो नहोस् भन्नका लागि एकद्वार प्रणाली पनि कस्तो भइदिन्छ भने एकद्वार त भनियो त्यहाँ ल्याएर खाप ट्रक सामान आएको छ तर त्यसलाई डिस्ट्रिब्युट गर्ने हामीसँग कुनै उपाय नै छैन एकद्वार त एकद्वार हो एकद्वार भनेको एकै ठाउँमा जम्मा गर्नु होइन यो कुरा बुझौँ है एकद्वार भनेको एउटा लोकेसनमा ल्याएर एउटा गोडाउनमा ल्याएर राखेर एउटा कुनै सेन्टरमा लगेर एउटा चौरमा ल्याएर भयभरका सामान थुपार्नुलाई एकद्वार प्रणाली भनिँदैन यो एकदम बुझ्नुपर्ने कुरा छ एकद्वार प्रणाली भनेको हामीले छुट्याएका विभिन्न टेरिटोरीमा एकै प्रणालीबाट मान्छेहरूले आवश्यकता अनुसार सामानहरू लिएर जाने हो जस्तो कसैले 2 ट्रक चाहिँ चामल छ भने त्यो 2 ट्रक कुन टेरिटोरीमा आवश्यक छ त्यो टेरिटोरीमा जाने टेन्ट चाहिएको छ भने टेन्ट कहाँ जाने त्यो न कि सबै सामान एकै ठाउँमा आउने चिज होइन त्यस कारणले यो प्रणालीलाई अलिकति गलत व्याख्या भएको हुनाले यसको चाहिँ प्रष्ट व्यवस्था यहाँहरूले गरिदिनु होला त्यसको चाहिँ लागि आवश्यक पहल तपाईँहरूले गरिदिनु होला अब औषधि पानीहरूको अवस्थामा पनि त्यही छ मैले देखेको चाहिँ औषधि र खाद्यान्नको कुरामा बिस्कुट चाउचाउ नै चाउचाउ पानी पनि त्यस्तो किसिमको भइरहेका हुन्छ हाम्रो आवश्यकता के हो त्यो अनुसारले हामीले राम्रो सूचना दियौँ भने त्यही अनुसारले हामीले तयारी गर्न सक्छौँ
यो विशेष गरेर पानी उत्पादकहरूलाई कतिपय भाइले पहिलेदेखि नै अलिकति स्टकमा पानी राख्नको लागि र ठाउँ ठाउँमा त्यो हामीले स्टोरेज गर्न सक्छौँ अहिले नै बटलको पानीहरू कहिलेकाहीँ प्रयोग गर्न सजिलो हुन्छ भने अथवा जारका पानीहरू प्रयोग गर्न सकिन्छ भने हाम्रा हाम्रो टेरिटोरीहरूमा जहाँ जहाँ छ यो यो ठाउँमा अहिले नै उहाँहरूलाई यहाँ राख्यौँ भनेर हामीले भन्न सक्छौँ। अब हामीसँग दात्री निकायहरू हुनुहुन्छ, अब आज यो बैठक गरे जस्तै दात्री निकायहरूसँग तपाईँहरूले तत्काल यो हप्ता आउने यो हप्ताभित्र सात दिनभित्र दात्री निकाय विदेशी नियोग विदेशी जति पनि हामीसँग पार्टनर्सहरू छन् जसले चाहिँ विभिन्न सहयोगहरू गर्नुभएको छ उहाँहरूसँग पनि राय सल्लाहको यो दुईवटा निकायहरूसँग जति पनि सहयोग गर्ने संस्थाहरू भए दात्री निकायहरू भए उहाँहरूसँग यो विपदको तयारीमा हामी यो गरिरहेका छौँ उहाँहरूको भूमिका सम्भावित भूमिका के हुनसक्छ भन्ने बारेमा यही हप्ता नै यहाँहरूले छलफल गर्नुहोला। यही हप्ता नै उहाँहरूसँग छलफल गरिसकेपछि उहाँहरूले दिने इनपुटलाई तपाईँहरू राख्नुहोला र उहाँहरूलाई बताइदिउँ कुन पोइन्टमा आएपछि दात्री निकायहरूलाई भोलिन्टियर्सहरूलाई सामाजिक अभियन्ताहरूलाई कुन पोइन्टमा आएपछि उहाँहरूको मद्दत हामीलाई चाहिन्छ भन्ने कुरा हामीले उहाँहरूलाई आजै बताइदिउँ। यो होइन कि आज चाहिँ बाढी गयो भोलिबाट मान्छे ट्रकका ट्रक लाइन लिएर आफै सामग्री बोकेर गए र हामीलाई व्यवस्थापन गर्नु हामीलाई चाहिँ त्यो आपत परेका मान्छेहरूको उद्धारलाई ध्यान दिनुभन्दा यहाँ आएका सहयोग लिने मान्छेहरूको व्यवस्थापन कठिन पर्ने अवस्था पनि सृजना भएको छ नि। हेर्नुहोस् त सहयोग गर्नेहरूलाई पनि सहयोग गर्ने इच्छा हुन्छ आपत परेको ठाउँलाई व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। त्यस कारणले आज नै यही हप्ताभित्र तपाईँहरूले सामाजिक अभियन्तासँग छुट्टै बैठक गर्छ एनडिया नारायण उनीले त्यस पछाडि दात्री निकायहरूसँग अथवा जति पनि सङ्घ संस्थाहरू छन् जो चाहिँ भोलिन्टियर्स वेल नोन भोलिन्टियरी सङ्घ संस्थाहरू छन् उहाँहरूसँग बैठक गर्छ र इन्टरनेसनल कम्युनिटीहरूसँग पनि हामीले कुन तहमा पुगेपछि हामीलाई अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन सक्ने आवश्यकता पर्दछ यो तहको बारेमा हामीले अग्रिम रूपमा कुराकानी गर्नु पऱ्यो र आउने सात दिनभित्र यो तिनवटै निकायसँगको बैठक र उहाँहरूको स्ट्यान्ड बाई उहाँहरूलाई अर्गनाइज गरेर लाने कुराको बैठक हामीले गऱ्यौँ भने हामीसँग सबै चिज रहन्छ। हामीले व्यवस्थापनकै मात्र कुराहरू आयो भोलिन्टियर्सहरूको पनि हामीसँग छलफल भयो उहाँहरू कुन तहमा मोबिलाइज हुने भन्ने कुरा पनि थाहा भयो हामीसँग कल सेन्टर्सहरू पनि भयो हामीसँग स्ट्यान्ड बाई मनसुन भरि नै बस्ने टिम भयो त्यसले 24/7 हाम्रो काम गर्छ। त्यस कारणले यो हुने बित्तिकै के भइदिन्छ भने राज्यले गर्न सक्ने सम्पूर्ण एफर्ट लगाउनु पनि पर्छ त्यो चिज देखिन्छ पनि र मानिसहरूको ज्यान बचाउन मानिसहरूको घरबार जोगाउन नागरिकको जनधन रक्षा गर्न राज्य सक्षम हुन्छ। त्यस कारणले पहिला राज्यले आफ्नो क्षमता प्रदर्शन गरिसकेपछि राज्यले आफ्नो क्षमताले नसकेको कुराहरूमा नागरिकले अन्य संस्थाहरूले सहयोग गर्ने कुरा हुन्छ तर हामीले डे सेकेन्डबाटै तुरुन्त नै हामी एकदमै धेरै विचलित भयौँ भने त त्यसले चाहिँ कहीँ पनि पुर्याउँदैन। त्यस कारणले यी कुराहरूमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले सुरु गरेको छु। यस पछाडि अब इन्जिनियर्सहरूसँग अर्को एउटा टिमले काम गर्नुपर्ने हुन्छ त्यस पछाडि तत्काल बनाउने चिज कस्तो हुने हो त भोलिपल्टदेखि राज्यको व्यवसायले गर्छ कि गर्दैन भने थाहा नपाएर मान्छेहरू आफ्नो जो गर्न थालिरहेको हुन्छ। हामीसँग इन्जिनियर्सहरूको एउटा टिम त पक्कै पनि छ इन्जिनियर्सहरूको एउटा टिमले कम्तीमा पनि तत्काल भोलिपल्टदेखि नै उहाँहरूलाई चाहिँ पुनर्वास उपलब्ध गराउनको निमित्त तत्कालका लागि बनाउनु पर्ने घरहरू कस्तो हुन्छ टेम्पोररी सेल्टर बनाउनको निमित्त के कस्ता उपायहरू हामीले निकाल्न सक्छौँ त्यसको तयारी एउटा टिमले गरेकै हुनुपर्छ सो द्याट सेकेन्ड डे थर्ड डे जब इफेक्ट सकिन्छ त्यसपछि तत्काल अत्यन्त इफेक्टिभ ठाउँहरूमा साथीहरू गएको हुनुपर्छ त्यतिखेर जान सक्छन् उनीहरू जतिखेर हामी प्री प्लान गरेको हुन्छौँ। हामीलाई थाहा छ सप्तरीमा चाहिँ नदीले चाहिँ कटान गर्छ त्यहाँ समस्या छ सप्तरी हाम्रो टेरिटोरी हो भने सप्तरीमा जाने टिम हामीसँग तयार हुनुपर्छ। हामीलाई थाहा छ मेलम्चीमा ठुलो समस्या आउन सक्छ मेलम्चीमा जाने त्यसपछिको टिम हामीसँग तयार हुनुपर्छ। मैले अघि भने राहत उद्धारको अहिले भने अब यो सेकेन्ड डे टिम के हो भने त्यस पछाडि तत्काल जाने टिमहरूको त्यो टिम मैले अघि भने चाहिँ त्यही 10 टेरिटोरीमा काम गरौँ जुन सबभन्दा बढी इफेक्टिभ हुनेवाला सबभन्दा बढी चाहिँ हार्ड हिट हुने आकलन गरिएको छ विभिन्न अध्ययनहरूले बताएका मध्ये 10 ठाउँमा त हामीले पठाउन सक्छौँ। त्यस कारणले त्यो हुने बित्तिकै सेकेन्ड डेबाट हामीसँग टिम तयार हुन्छ र हामी त्यो हुने बित्तिकै नागरिकले कहाँबाट बाँस खोज्ने कहाँबाट के गर्ने भन्ने कुरा भन्न सकिन्न हामी उहाँलाई बताउन सक्छौँ स्थानीय सामग्री प्रयोग गर्न सक्नुहुन्छ यसरी जान सक्नुहुन्छ भन्न सक्छौँ। धेरै जस्तो ठाउँमा के भइदिन्छ भने भत्किएको जब अवस्थामा घर हुन्छ सामानको माया हुन्छ दौडेर जान्छन् अलिकति भयो भने दुईवटा बाँस भयो भने ल्याउँ दुईवटा खम्बा भयो भने तानो हुन्छ त्यहाँ पुरिएर नागरिकको ज्यान गएको हुन्छ कम्तीमा भोलिपल्ट पर्सिपल्ट हामी पुग्दाखेरि त्यो सूचना त हामी दिन सक्छौँ। त्यस कारणले त्यहाँ पनि हामीले नागरिकको ज्यान जोगाउन सक्छौँ।
औषधिहरुको रिपिटेशन नहोस्, सबै ठाउँमा एकै थरी औषधिको चाङ लाग्ने, अन्य थरी औषधि नआउने भएका कारण त्यस्तो समस्या नहोस् भन्नका लागि हामीले विचार गर्नुपर्ने हुन्छ। हिजार लगायतका रोगहरू नफैलियोस् भन्नका लागि के उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, यो 10 टेरिटोरीमा इफेक्ट भइहाल्यो भने तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के भन्ने कुराहरू पहिले जहाँ हामी जान्छौँ त्यहाँ पूर्व सूचना उहाँहरूलाई राम्रोसँग दिन जरुरी छ। त्यसै गरी जस्तो 10,000 टेन्टको कुरा आएको छ, 10,000 टेन्ट हामीलाई चाहिएको अहिले हो भने त्यो 10,000 टेन्ट आज किन्नुहोस्, भोलि बिहान किन्नुहोस्, ल्याउनुहोस्। कहाँ निर्णय गर्नुपर्छ, कसले निर्णय गर्नुपर्ने हो, तपाईँले निर्णय गर्नुपर्छ, तपाईँहरू गर्नुहोस्, मैले निर्णय गर्नुपर्छ, आज ल्याउनु यहीँ ल्याउनुहोस्, अहिले साइन गरिदिन्छु म, तर नपुर वेट नगरौँ, होइन अहिले यो चाहिँ हामीले माग्नुपर्ने हो भने अहिले मागौँ। हुनुहुन्छ यहाँ रात्रि निकायका साथीहरू, भनौँ अहिले, तर आवश्यक चिजको जो हो अहिले नै गरौँ, तत्काल गरौँ, किनभने एउटा प्रेडिक्सन आएको छ, सम्भवतः यो पटकको बाढी अलिकति बढी हुन्छ भन्ने प्रेडिक्सन आएको छ। हाम्रो सम्भवतः 20,000 जति मान्छेहरूलाई चाहिँ अलिकति हामीले राहत उद्धार दिनुपर्छ भन्ने आएको छ भने कम्तीमा यसका लागि प्रिपेयर हौँ, योभन्दा बढीका लागि नै प्रिपेयर हौँ। त्यस कारणले यसलाई वेट नगरौँ, खरिद गर्नु छ भने तत्काल खरिद गरौँ। अब निजी हेलिकप्टर सञ्चालकहरू आज आउनुभएको छैन, उहाँहरू पक्कै पनि राज्यलाई सहाउने कुरामा कसैले पनि डिनाई गर्दैन, कुरा समन्वयको, उहाँहरूसँग एउटा मिनिमम केसम्म हुनसक्छ भन्ने कुराको हामीले बैठक त अहिले गर्नु पऱ्यो नि। राहत उद्धारका लागि यो ठाउँहरू जोखिमपूर्ण ठाउँहरू देखिएको हुनाले तपाईँहरूको कम्पनीले हामीलाई चाहिँ यदि आवर्सहरूको चाहिँ सपोर्ट दिनुपर्ने जस्तो देखिएको छ भने अहिले नै उहाँहरूसँग हामी कुराकानी गरौँ। उहाँहरूको आफ्नै सिएसआर बजेट पनि होला, नभए पनि मिनिमम कस्टमा राज्यलाई उहाँहरूले मद्दत गर्नुहुन्छ। अफकोर्स नेपाली सेनाले त्यसको कोअर्डिनेसन गरोस् भन्ने कुरा सही छ, किन जो कोहीले गरेर भएन त्यहाँ जानुहोस् उहाँ जानुहोस् भन्ने भएन, किनभने सेनामा सेनासँग अनुभव छ, सेनासँग त्यो सबै कुरा समन्वय गर्ने संरचना पनि छ। त्यस कारणले हरेक प्राइभेट हेलिकप्टर अपरेटर्सहरूसँग सबैजना जति पनि अपरेटर्सहरूसँग तत्काल यो 3 दिनभित्र तपाईँहरूले बैठक गर्नुहोला, 3 दिनभित्र प्राइभेट हेलिकप्टर ओनर्सहरूसँग बसेर उहाँहरूले के सर्भिस दिन सक्नुहुन्छ, त्यो सर्भिस को लागि उहाँहरूको हेलिकप्टर उहाँहरूको चपर एलिजिबल पनि त हुनु पऱ्यो नि। हेलिकप्टर छ भन्दैमा त्यो चाहिँ सबै उद्धार गर्छ भन्ने छैन, त्यो वेल इक्विप्ड छ कि छैन एटलिस्ट हामीलाई थाहा हुन्छ, कतिवटा हेलिकप्टर छ, कतिवटाले काम गर्न सक्छ, कति आवर्स काम गर्न सक्छ, के कस्तो हुन्छ र कुन कुन टेरिटोरीमा पठाउन सकिन्छ भन्ने कुरा गर्यो र उहाँहरूलाई हामीले राज्यले गर्नुपर्ने जिम्मेवारीमा हामी पछाडि हट्दैनौँ, तर आपद विपदमा उहाँहरूको साथ लिउँ, उहाँहरूले गर्छौँ भनेर विभिन्न फोरममा भनिरहनु भएको छ र त्यसको कम्प्लिट प्लान पनि 3 दिनभित्र हेलिकप्टर कम्पनीजहरू कतिवटा छन्, कतिले हामीलाई सहयोग गर्न सक्छन्, कुन कुन कम्पनीको हेलिकप्टर्स आर एलिजिबल, त्यो आफै पनि त्यो क्वालिफाई पनि हुनु पर्ला नि त उद्धारको लागि, त्यो म्यान पावरहरू उहाँसँग हुने नहुने लगायत जोखिममा नपर्ने हिसाबले त्यसको पनि विवरण 3 दिनभित्र उपलब्ध गराइदिनु होला, मलाई नै उपलब्ध गराउनु होला, मैले भने म आफै नै एकपटक हेर्न चाहन्छु यसलाई भनेर। त्यस पछाडि जस्तो अब ढाँझा फाटेको चाहिँ नि पहिरोले ढाँझा फाटेको ठाउँहरूमा भन्ने कुराहरू आएको छ, ढाँझा फाटेको छ ठाउँ ठाउँमा भन्ने हामीसँग रेकर्ड त छ, हामीसँग डाटा त छ, कस्तो कस्तो डाटा छ, हामी कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ, कुन जिल्लामा हो, कुन कुन ठाउँमा ढाँझा फाट्ने कुराहरू आएको छ, सुक्खा पहिरोले ढाँझा फाटेको हुनाले पानी पर्ने बित्तिकै पहिरो जाने ठाउँहरू कुन कुन हुन् त्यो पालिकाको बारेमा हामीलाई थाहा छ, त्यो पालिकाको बारेमा थाहा छ भने लिस्ट आउट गर्नुहोस् त्यो पालिकाहरूलाई र पालिका प्रमुखसँग जुम मिटिङ गर्नुहोस्, आज तपाईँहरूको पालिकामा यहाँ ढाँझा फाटेको रिपोर्ट हामीसँग आएको छ, तत्काल तपाईँहरूले त्यहाँ त्यसलाई चाहिँ पुर्ने काम अथवा त्यसमा प्रिकसन लिने काम अथवा त्यो जिल्लामा भएका मान्छेहरूलाई चाहिँ बताइदिनुहोस् त्यो ठाउँ त्यो एरियामा भएको ठाउँ भन्नुहोस् भन्ने काम हामीले तत्काल भनिदिनु पऱ्यो। त्यो रिपोर्ट छैन त्यो फेरि अर्को कुरा हो, तर तपाईँहरूको अहिलेको प्रस्तुतिकरणले मैले के थाहा पाएँ भने वी ह्याभ द्याट रिपोर्ट रेडी, वन्स वी ह्याभ द रिपोर्ट लेट्स कोअर्डिनेट गरौँ, जोगाउनु त सक्यो हामीले, त्यस कारणले त्यसमा चाहिँ तत्काल हामीले काम गरौँ र स्टेक होल्डरहरूको एउटा ग्रुप बनाउनु पऱ्यो, जस्तो यो ग्रुपले त ग्रुपमा चाहिँ नि अन्नेसरी चिजहरू नभइकन एउटा ग्रुप बनाऊ, आज आउनुभएका साथीहरूलाई पनि मद्दत राखौँ र उहाँहरूलाई एउटै पेजमा राखौँ, कम्तीमा यो मन्सन भरि एउटै पेजमा राखौँ, उहाँहरूले सजेसन दिनुहुन्छ, इन्फर्मेसन दिनुहुन्छ, आफ्नो एक्सपर्टिज सेयर गर्नुहुन्छ, त्यो ग्रुप बनाउनुहोस् तपाईँहरूले, ताकि सूचनाको आदान प्रदान होस्, अनुभवको आदान प्रदान होस् र लिनुपर्ने प्रिकसन्सहरूको बारेमा आदान प्रदान होस्, त्यसलाई चाहिँ अलिकति मर्यादित भएर अलिकति जिम्मेवार भएर प्रयोग चाहिँ गरौँ, त्यो महत्त्वपूर्ण हुन्छ, त्यहाँ चाहिँ नचाहिने गसिपहरू हालेर चाहिँ जोगहरू पठाउने काम चाहिँ नगरौँ, होइन बिहान बिहान आउने म्यासेज जस्तो यसलाई नबनाउने यसलाई, तर यसलाई एउटा एकदम इन्फर्मेटिभ ठाउँ बनाउन सक्यो भने त यस्तो मूर्धन्य यो क्षेत्रका मान्छेहरू बसेको एउटा ग्रुप बस्यो भने त्यसले त इनपुट दिइहाल्छ नि, यहाँ यस्तो भयो के गर्ने होला भनेपछि यस्तो गर्दा हुन्छ होला भन्न सकिन्छ, मेक स्योर हामीले सबै टेरिटोरी त्यसलाई कभर गरौँ, यो एउटा एकदमै महत्त्वपूर्ण कुरा भयो। त्यसपछि
सकिन्छ भने यो निजी हेलिकप्टर अपरेटर्सहरूसँग हामीले कन्ट्र्याक्ट गर्न सकिन्छ भने एउटा कन्ट्र्याक्टको पनि तयारी गरौँ, बरु उहाँहरूलाई त्यो त्यसको लाभ पनि होस्, राज्यले पनि उहाँहरूलाई हेरोस् भने. अब अर्को एउटा मिडिया म्यानेजमेन्ट पनि एउटा महत्त्वपूर्ण विषय बनेर जान्छ, किनभने मिडिया सँगसँगै तपाईँहरूले धेरै धेरै कहीँ भयो भने काम्रै क्यामराहरू पनि देख्नुहुन्छ. त्यसको लागि मिडिया सेन्टर एउटा बनाउने अवधारणा गर्नु पऱ्यो, कहाँ कता गएर कसलाई एन्सर गर्ने, कहाँ गर्ने भन्ने भयो भने एउटा उहाँहरूलाई पनि यो एरिया चाहिँ रेस्ट्रिक्टेड हो साथी हो भन्ने नै पऱ्यो, भन्नु पनि पर्छ, कहिलेकाहीँ मान्न नमान्ने कुरा पनि भएन. त्यसपछि इन्फर्मेसन दिने एकजना अधिकारीलाई छुट्याइदिउँ ताकि त्यो ठाउँ नै अप्ठ्यारो नपरोस्, फेरि अब डर हुन्छ केही भनिहाल्यो भने मिडियालाई भन्ने डर पनि हुन्छ तपाईँहरूलाई. त्योभन्दा एउटा सिस्टम नै बनाइदिइसकेपछि हामी इन्फर्मेसन यति बजे 4 बजे चाहिँ कुनै पनि ठाउँ भयो भने हामी यहाँबाट इन्फर्मेसन दिन्छौँ भने उहाँहरू पनि आफ्नो ठाउँमा बस्नुहुन्छ, त्यो सजिलो पनि हुन्छ. त्यस कारणले सेफ्टी, उहाँहरूको सेफ्टी, मिडियाको सेफ्टी पनि त हामीले ध्यान दिनु पऱ्यो. त्यस कारण त्यो कुरालाई पनि मिडिया सेन्टर एउटा बनाउँदा राम्रो हुन्छ. र अब निर्माण व्यवसायी सडक विभागसँग हामीलाई आवश्यक पर्ने ढुवानीका साधनहरू, ट्रकहरूको आवश्यकता कति पर्छ अहिले नै कन्ट्र्याक्ट गरौँ, हामीलाई यदि ट्रकहरू चाहिन्छ सडक विभागले दिन सक्छ या निर्माण व्यवसायी महासङ्घ छ उहाँसँग गर्न सकिन्छ. यो समयका लागि एटलिस्ट हाम्रो वान कल अवे तपाईँहरूको यतिवटा ट्रक चाहिँ हामीलाई चाहिन्छ है भन्ने कुराको पनि हामीले यसको कन्ट्र्याक्ट नै गरौँ अहिले हामीसँग यति छ भने, ताकि अब हामीले जब हामी तयारी गर्दैछौँ 3-7 दिनसम्म त्यो तयारीमा आज मैले भनेका यहाँहरूले राख्नुभएका सबै चिजहरू वी ह्याभ इट, यो छ भनेर सोद्धाखेरि यस वी ह्याभ इट हामीसँग छ भन्ने अवस्थामा हामी पुगेनौँ भने त्यसले चाहिँ हामीलाई कुनै पनि रिजल्ट दिँदैन. अर्को कुरा, इमर्जेन्सी कहिलेकाहीँ मान्छेहरूको ब्यालेन्स सिधिन्छ आपत पर्दाखेरि, ब्यालेन्स सिधिँदाखेरि इमर्जेन्सी कल गर्न चाहिँ त्यो एरियामा एलिजिबल हुनुपर्छ, त्यहाँ डाटा साटाको केही पनि समस्या आउनु हुँदैन. हामीले सरकारी र प्राइभेट टेलिकम सर्भिस प्रोभाइडर्सहरूसँग के कुराकानी गर्नु पऱ्यो भने त्यो इमर्जेन्सीका बेलामा त्यो ठाउँमा कि त त्यो सर्भिस एउटा फ्री दिन सक्ने अवस्था हुनु पऱ्यो, र त्यहाँ मान्छेले कलै गर्न नपाउने वातावरण सिर्जना हुनु भएन. एटलिस्ट इमर्जेन्सी कल र हाम्रो कल, हामीलाई कल गर्ने नम्बर चाहिँ त्यो एलिजिबल हुनु पऱ्यो, त्यो फ्री अफ चार्ज हुनु पऱ्यो, त्यो टोल फ्री हुनु पऱ्यो. त्यसको पैसा राज्यले तिर्छ, नागरिकले तिर्दैन. आपत परेको नागरिकको ब्यालेन्स छैन भनेर ब्यालेन्स नभएका कारणले ज्यान गयो भने त्यसको जिम्मा राज्यले लिनुपर्छ. यो कुरालाई ध्यान दिनु पर्छ. र अर्को महत्त्वपूर्ण कुरा, एउटा युनिट हामीसँग हुनु पऱ्यो, त्यसले महिला, बालबालिका, प्रेग्नेन्ट, सुत्केरी महिलाहरू र वृद्धहरूलाई, यो वर्गलाई सबैभन्दा बढी र अपाङ्गता भएका व्यक्तिहरू, विपदमा सबैभन्दा बढी विपदले अप्ठ्यारो पार्ने यो वर्ग हो. यो वर्गको लागि स्पेसल छुट्टै एक्सपर्ट युनिट तपाईँहरूले विदिन 3 डेज खडा गर्नुपर्छ. र उनीहरूले अपाङ्गता भएका मान्छेहरूले कसरी भाग्न सक्छन्, कसरी दौड्न सक्छन्, उहाँहरूलाई कसरी जोगाउन सकिन्छ, त्यसको उपाय के हो, त्यसको लगत. अहिले तपाईँले छुट्याउनु भएको भनिएको एरियामध्ये 10 वटा टेरिटोरी, सबैभन्दा खतरापूर्ण टेरिटोरीमा कति महिलाहरू बस्छन्, कति अपाङ्गहरू बस्छन्, कति महिलाहरू गर्भवती छन्, यो कुराको डाटा विभिन्न निकायबाट तत्काल लिन सकिन्छ. र तपाईँहरूसँग यी ठाउँहरू जहाँ बाढीको जोखिम छ, यहाँ यति धेरै महिलाहरू बस्छन्, यति धेरै बालबालिकाहरू छन् र यति धेरै अपाङ्गता भएका मानिसहरू बस्छन् भनेपछि त्यो युनिटले त्यही किसिमको प्रिपरेसन गर्न सक्छ. राज्यको दायित्व, हरेक नागरिकको रक्षा गर्ने राज्यको दायित्व, अझ विशेष गरेर डिफ्रेन्टली एबल मान्छेहरू, अपाङ्गता भएका मान्छेहरू र विभिन्न हिसाबले कमजोर मान्छेहरूको रक्षा गर्नु राज्यको अझ बढी दायित्व. त्यो वर्गलाई लक्षित गरेर एउटा छुट्टै युनिट चाहिँ तुरुन्तै हामीले खडा गर्नुपर्छ. त्यसले चाहिँ अझ बढी उहाँहरूको हाइटका लागि ध्यान दियोस्, उहाँहरूलाई अप्ठ्यारो पर्दाका लागि ध्यान दियोस्. यसले गर्दा यी समग्र चिजहरूलाई हामीले एक ठाउँमा ल्यायौँ भने आई थिङ्क हामी लगभग एउटा ठाउँमा पुग्छौँ, एउटा गर्न सकिने एउटा वातावरण बन्छ. र मलाई लाग्छ यति भयो भने, यदि हामीले गर्न सक्यौँ भने सहज हुन्छ. आज बाढी गएको छैन, भोलि नै राज्यलाई चाहिँ अप्ठ्यारो पर्ने, अन्य प्राइभेट सेक्टर दौड्नु पर्ने त कुनै आपत छैन, कोही पनि नआओस् भने नै आउन्. तर पहिला पुग्ने को भनेको, पहिलो पुग्ने राज्य हो, पहिलो पुग्ने अझ गृह मन्त्रालय हो, यस अन्तर्गतका निकायहरू पहिला हो. त्यसका लागि हामी पुगेर मात्र हुँदैन, हामीसँग स्रोत हुनुपर्छ, हामीसँग साधन हुनुपर्छ. अहिले हामीले प्रडिक्सन गरेको मनसुनको पूर्व तयारीका लागि तपाईँहरूले दिनुभएको प्रडिक्सन, यदि तपाईँहरूको डेटा सही हो, तपाईँहरूको अध्ययन सही हो भने यो हामीले ह्यान्डल गर्न सक्ने क्यापासिटीमा छ. कम्तीमा पनि अहिले भएको अवस्थामा मात्र हाम्रो प्रडिक्सन हो भने 15 दिनसम्म राज्यलाई केही पनि चाहिँदैन. हो, स्टक गरोस् नै, कुनै निकायमा राखोस्, डिस्ट्रिब्युसनको प्लान गरोस्, तर तत्काल 15 दिन सरकारले यो कुरा ह्यान्डल गर्न सक्छ
र अन्त्यमा एकदमै महत्त्वपूर्ण कुरा फेरि पनि म यहाँलाई जोड लगाएर के भन्छु भने सूचना दिनका लागि समयमा टिम पठाउने कामलाई तत्काल कार्यान्वयन गर्नुहोस्, अहिलेदेखि नै कार्यान्वयन गर्नुहोस्। त्यसले के गराउँछ भने मानिसहरूलाई जोगाउनलाई मद्दत गराउँछ, ती ठाउँहरूमा सूचना दिनका लागि मानिसहरूलाई पठाइदिउँ। एकजना मान्छेको पनि मृत्यु भएको खबर सुन्न नपरोस्, हाम्रो लागि दुःखद विषय हो। जसरी हाम्रो परिवारको कुनै सदस्यको मृत्युको खबरले हाम्रो मुटु काप्छ, अन्य नागरिकको परिवारमा पनि त्यस्तो खबर सुन्ने बित्तिकै उनीहरूको पनि मुटु काप्छ। हामीले त्यति कुराको महसुस गर्न सक्यौँ भने हामीसँग भएको स्रोत साधनको अधिकतम सदुपयोग हामीले गर्न सक्छौँ। र मलाई विश्वास छ, जुन तयारीका साथ हामी अहिले कुराकानी गरिरहेका छौँ, धेरै ढिलाएर भइसकेको होइन, तर मैले चाहेभन्दा चाहिँ अलिकति ढिला नै भएको हो। तर मलाई विश्वास के छ भने यति तयारी गर्न सक्यौँ भने, यति काम हामीले गर्न सक्यौँ भने जनधनको क्षति जोगाउनको निमित्त, न्यूनीकरण गर्नको निमित्त हामी सक्षम हुन्छौँ। त्यसैले यो महत्त्वपूर्ण समय र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा सबैलाई धन्यवाद। र आज जो जो मिस हुनुभएको छ, मन्त्रालयका सचिवजीहरू आउनु भएको छैन, हामीले यसको महत्त्व बुझाउन नसकेको हो कि के हो, यो कुरालाई मैले अलिकति नोटिस नै गरेको छु उहाँहरूलाई। हामी उहाँहरूलाई नोटिस गरे होइन कि तपाईँहरूले कुन ढङ्गले सूचना दिनुभयो कि उहाँहरूलाई नआउँदा नै फरक नपर्ने लाग्यो। यो चिज मनसुन आइरहेछ, मान्छेहरूको ज्यान जाने सम्भावना छ, तर यस्तो महत्त्वपूर्ण बैठकमा नआउँदा नै फरक नपर्ने रहेछ भनेपछि हामीले सूचना दिने तरिकाहरूलाई चाहिँ फेर्नुपर्छ होला, किनभने यो एकदमै सेन्सिटिभ विषय हो। तर जे भए पनि महत्त्वपूर्ण अन्य काम पनि छन्, यही मात्र होइन, त्यो कुरालाई चाहिँ मध्यनजर राखेर आज भएका कुराहरूको नोट गर्नुहोला। र मैले जुन दिन 3 दिनभित्र भनेको छु, जुन 7 दिनभित्र भनेको छु, प्लिज कृपया मलाई 3 दिनभित्र 7 दिनभित्र ती विवरणहरू उपलब्ध गराउनुहोला। र यसपटक साँच्चै नै अन्य वर्षहरूमा भन्दा अलि बढी, अझै बढी प्रभावकारी हुने हिसाबले एज अ टिम हामी सँगै काम गरौँ। म यो निर्देशन, यो चाहिँ तपाईँहरूलाई आदेश, यस्ता चिजहरूमा खासै विश्वास गर्ने मान्छे होइन, एज अ टिम हामीले काम गर्न सकिन्छ कि भनेर यो छलफल गरिएको। र एज अ टिम हामीले आज जसरी जुन सक्रियताका साथ हामी सहभागी भएका छौँ, जति सिरियसली यसलाई लिएको छौँ, आज सामाजिक अभियन्ताहरू हुनुहुन्छ, मौसम विदहरू हुनुहुन्छ, काम गरिरहेका अनुभवी साथीहरू हुनुहुन्छ, सामाजिक संस्थाबाट उपलब्ध हुनुहुन्छ, यति धेरै मान्छेहरू लागेर कङ्क्रिट एउटा चाहिँ मौसम पूर्वानुमान प्रतिकारीको राष्ट्रिय योजना बनाउँदा पनि सफल हुन सकेन भने त त्यो त दुर्भाग्य हुन्छ। तर मलाई लाग्छ हामी गर्न सक्छौँ। सबैजनालाई आजको बैठकमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको बैठक पनि सकिएको जानकारी गराउँछु। धन्यवाद।